Guys, hey, in today's class we're gonna learn about what one like if it's on the first one major health problems of Japan. So we're gonna use major health problem of Nepal. अब मेजर हेल्थ प्रब्लम अफ नेपाल भन्ने बित्तिकै हामीलाई यसमा के कुराहरू पर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ र सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट कुरा भनेको हाई इन्फ्यान्ट मोर्टालिटी रेट. देख्नुहोस् त हाई इन्फ्यान्ट मोर्टालिटी रेट. अब यो भनेको के हो त होइन, यो भनेको जेनरली बच्चाहरू जन्मिने बित्तिकै मर्ने केसहरू हुन्छ. यदि जन्म दिने आमा भर्खरैको होइन 18-20 वर्षको मात्रै उमेरको अथवा 16 वर्षभन्दा माथिको भर्खरै 20 वर्ष पुगेको अथवा 25 नपुगेको छ भने त्यस्तो बेलामा बच्चाहरू धेरै मर्न सक्छ, कहिलेकाहीँ आमाको पनि मृत्यु हुन सक्छ. सो हाई इन्फ्यान्ट म्याटर्निटी एन्ड इन्फ्यान्ट एन्ड के भन्छ म्याटर्निटी म्याटर्नल रेटको डेथ होइन त्यो हुनसक्छ है. नेक्स्ट पार्ट भनेको हाम्रो मालन्युट्रिसन होइन. अब त्यो बच्चा जन्मिने चाहिँ जन्मियो, बाँच्न पनि बाँच्यो, तर त्यो बच्चाले राम्रोसित के हुन्छ खान पाएन भने होइन, सो त्यो गर्दाखेरि के हुन्छ त उसको डेथ हुन सक्छ. त्यो भनेको मालन्युट्रिसन, नेपालीमा हामी कुपोषण भनेर पनि भन्छौँ. त्यस्तै गरी अर्को कारण भनेको त्यही बच्चालाई यदि राम्रो खानपिन भएन भने र त्यो ठाउँमा यदि प्रिभिलेन्स अफ कम्युनिकेबल डिजिज अर्थात् कमन कोल्ड होइन, डायरिया, डिसेन्ट्री अथवा कोलेरा जस्तो डिजिजहरू आयो भने चाहिँ कम्युनिकेबल डिजिजले गर्दाखेरि पनि त्यो बच्चाको चाहिँ के हुन सक्छ हेल्थ प्रब्लम देखिन सक्छ होइन. नेपालमा देखिने त्यही त्यो पनि एउटा प्रब्लम हो. त्यस्तै गरी अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ हामीलाई एकदमै एक्जाममा सोध्नु भयो अघि भर्खर मैले भन्दै थिएँ म्याटर्नल मोर्टालिटी रेट, जुन अघि पनि मैले फोकस गराएको थिएँ के थियो म्याटर्नल मोर्टालिटी रेट है, र यो एउटा इम्पोर्टेन्ट फ्याक्टर हो. त्यस्तै गरी 5 नम्बरको फ्याक्टर भनेको चाहिँ हाम्रो ल्याक अफ हेल्थ एजुकेसन होइन. अब हेल्थ एजुकेसन पनि अब ल्याकिङ भइरहेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ हेल्थ एजुकेसन. त्यस्तै गरी अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ हाम्रो लास्ट बट नट लिस्ट द्याट इज ल्याक अफ हेल्थ सर्भिसेस होइन, सर्भिसेसहरू पनि छैन है. त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ प्रब्लम क्रिएट हुन्छ. अब बिसाइड द्याट अरू फ्याक्टर्सहरू के हुनसक्छ त भन्दाखेरि आरपिजी, वाट डज आरपिजी मिन्स होइन, ऱ्यापिड पपुलेसन ग्रोथ. के भयो ऱ्यापिड पपुलेसन ग्रोथ. र बिसाइड द्याट नदर इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ अनहेल्दी लाइफस्टाइल. हाम्रो लाइफस्टाइल चाहिँ अनहेल्दी भयो भने पनि के हुन्छ त प्रब्लम्सहरू देखिन सक्छ होइन. र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अनहेल्दी लाइफस्टाइलले पनि मान्छेलाई चाहिँ धेरै के भन्छ हेल्थ प्रब्लम्सहरू चाहिँ ल्याइरहेको छ. सो जेनरली कम्युनिटी हेल्थ भन्ने बित्तिकै हामीले के बुझ्छौँ त्यसको बारेमा पढौँ है त. सो वाट इज कम्युनिटी हेल्थ, कम्युनिटी हेल्थ. अब कम्युनिटी हेल्थ भन्ने बित्तिकै चाहिँ हामीले मेजरली 4 वटा कुरा पढ्छौँ. त्यो भनेको प्रिभेन्टिभ भन्नुहोस् त त्यस्तै गरी क्युरेटिभ भन्नुहोस् त क्युरेटिभ. पहिला प्रिभेन्ट गर्नु पर्यो, क्योर गर्नु पर्यो, त्यसपछि प्रमोट गर्नु पर्यो प्रमोटिभ भन्नुहोस् त प्रमोटिभ. र अर्को हुन्छ रिहेबिलिटेटिभ है. त्यो भनेको चाहिँ यदि उसलाई अब जस्तो के भन्छ मान्छेहरूलाई चाहिँ रिह्याब भन्ने बित्तिकै थाहा छ नि है. रिह्याब भनेको के हो, जस्तो तपाईँलाई कुनै कुराबाट उद्धार गर्नु पऱ्यो होइन, त्यसलाई चाहिँ हामी रिह्याब भन्छौँ होइन. अब रिहेबिलिटेटिभ भनेको चाहिँ कस्तो आस्पेक्ट भन्दाखेरि चाहिँ कुनै कुरा बिग्रिसकेको छ त्यसलाई अब सुधार गर्नु पऱ्यो भने चाहिँ रिहेबिलिटेटिभ भनेर भन्छौँ हामीले. कुरा बुझिरहनु भएको छ अलराइट देन. सो यसको लागि चाहिँ अब प्रिभेन्टिभको लागि चाहिँ हामीलाई के चाहिन सक्छ त, प्रिभेन्टिभ भन्ने बित्तिकै हामीलाई एउटा सेफ इन्भाइरोमेन्ट चाहिन्छ. के चाहिन्छ सेफ इन्भाइरोमेन्ट. त्यस्तै गरी अर्को हामीलाई इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ सेफ डिस्पोजल हुनु पऱ्यो वेस्टेजको. के हुनु पऱ्यो सेफ डिस्पोजल अफ वेस्टेज होइन. अनि त्यस्तै गरी अर्को भनेको चाहिँ हाम्रो भ्याक्सिनेसन होइन, यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ. यु गट इट. त्यस्तै गरी अब क्युरिटी भन्यो भने चाहिँ हामीले के बुझ्ने त होइन. क्युरिटीको कुरामा चाहिँ हामी जस्तो एफोर्डेबल एन्ड सफिसियन्ट एमाउन्ट अफ होइन, एफोर्डेबल हुनु पऱ्यो है, एफोर्डेबल हुनु पऱ्यो. त्यस्तै गरी तपाईँको चाहिँ सफिसियन्ट हेल्थ सर्भिस हुनु पऱ्यो होइन. के हुनु पऱ्यो सफिसियन्ट हेल्थ सर्भिस. हेल्थ सर्भिसेस है, यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ. अब यसपछि अर्को कुरा भनेको चाहिँ प्रमोटिभ. अब प्रमोटिभमा के हुन्छ त भन्दाखेरि चाहिँ प्रमोटिभ कस्तो कुराले चाहिँ हाम्रो हेल्थलाई चाहिँ प्रमोट गर्छ त भन्दाखेरि चाहिँ यदि स्मल फ्यामिली छ
होइन त्यस्तै गरी गुड अकुपेसन छ होइन गुड अकुपेसन त्यस्तै गरी त्यही तपाईँको सेफ हाउसिङ छ होइन सेफ हाउसिङ छ त्यस्तै गरी चाहिँ अर्को भनेको तपाईँको के भन्छ ब्यालेन्स डाइट छ होइन यो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कसरी हामीले प्रमोट गर्न सक्छौँ भन्ने कुरा चाहिँ जान्दछौँ र लास्ट बट नट द लिस्ट रिहेबिलिटेटिभ आस्पेक्टमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ कन्सिलिएसन प्रोग्राम्सहरू गर्छौँ के गर्छौँ कन्सिलिएसन प्रोग्राम्सहरू गर्छौँ है एन्ड एकोमोडेसन अफ द फ्यामिली र एकोमोडेसन अफ द फ्यामिली द फ्यामिली है यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ डिफ्रेन्ट आस्पेक्ट अफ कम्युनिटी हेल्थको बारेमा चाहिँ पढ्न सक्छौँ है सो अब सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ इम्पोर्टेन्स अफ कम्युनिटी हेल्थ होइन अब हामीलाई कम्युनिटी हेल्थको महत्त्व के छ त होइन इम्पोर्टेन्स अफ कम्युनिटी हेल्थ एक्जाममा पनि प्रायः सोध्छ इम्पोर्टेन्स भनेर र यसको लागि हामीले बुझ्नुपर्ने जार्गन वर्ड जार्गन है याद गर्नु साथीहरूले वर्ड के अरे जार्गन वर्ड जार्गन भन्ने बित्तिकै हामीले केराउ भन्न सम्झिने है पिए सो वाट इज पी देन है पी भन्ने बित्तिकै सबैभन्दा फर्स्टमा प्रोडक्सन अफ हेल्दी ह्युमन रिसोर्स के अरे प्रोडक्सन अफ हेल्दी रिसोर्स त्यस्तै गरी अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ ई ई भनेको चाहिँ के हो त अब होइन ई भन्ने बित्तिकै हाम्रो आउँछ इन्भाइरोमेन्टल सेनिटेसन के हो सेनिटेसन त्यस्तै गरी केरोको ए भनेको चाहिँ एक्सेस टु हेल्थ सर्भिस एन्ड फेसिलिटिज होइन एक्सेस टु हेल्थ सर्भिसेस एन्ड फेसिलिटिज त्यस्तै गरी अर्को इम्पोर्टेन्ट आस्पेक्ट भनेको चाहिँ एफडी जसमा चाहिँ एउटा चाहिँ फिलिङ अफ सोसियल रेस्पोन्सिबिलिटी यो हामी सबैमा हुनुपर्छ कि पर्दैन फिलिङ अफ सोसियल रेस्पोन्सिबिलिटी जस्तो आज हाम्रो त्यहाँ कार्यक्रम भयो होइन है अब हामी त्यहाँ गएर हामी एटेन्ड गऱ्यौँ भन्नुको मतलब के हो त हामी सोसियल रेस्पोन्सिबल सोसियली के छ त रेस्पोन्सिबल छौँ त्यस्तै गरी अर्को भनेको डिसेन्ट्रलाइजेसन अफ हेल्थ सर्भिस वाट इज डिसेन्ट्रलाइजेसन भन्ने कुरा इम्पोर्टेन्ट छ त्यो भनेको काठमाडौँमा मात्र सीमित होइन गाउँ गाउँमा पनि यो हेल्थ सर्भिसेसहरू चाहिँ पुर्याउनु पर्छ भन्ने कुरा हो है त है सो यसरी चाहिँ हामीले एफडी अनि पिए भनेर पढ्न सक्छौँ करेक्ट